OSR Digital, entertaining the nation. सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरी घरी लक्ष्य भेट्न हिँड दृढ बनि जिन्दगी बचाउने बुटी सञ्जीवनी टेन्सन लिने भानी नै छैन जति आउँछ त्यति लेख्ने हो एक्जाम भनेको आउँछ जान्छ तँलाई त एक्जामको भन्दा नि अरू नै लेखेको टेन्सन छ नि के रे के को टेन्सन हुन्छ मलाई घरमा सयचोटि नाम निस्केछ पप्पु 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 भनेर भन्न के क्लास नआएको भन्छु भन्छु पहिला हल्का मनि दिएन किन भन्न पछि भन्छु भने पहिला दिएन चिज गरिन्छ अब केही दिन पर्खनुहोस् म तपाईँको भाडा दिइहाल्छु नि तेरो घरबाट पैसा सैसा आउँदैन कहाँबाट दिन्छस् पैसा मैले जब खोजिरहेको छु जब पाउने बित्तिकै दिइहाल्छु नि तपाईँको भाडा यो श्रीमान श्रीमतीको जोडी साँच्चै माथिबाट बनेर आउँदो रहेछ है गङ्गा तिमीले जब पायो भने इक्जाम पछि मलाई नि राख है तिम्रो अफिसमा तिमी पनि त्यो कुरा तिमीले भन्नै पर्दैन नि पहिला मेरो जब फिक्स होस् अनि त्यस पछाडि मलाई पनि मन छ नि तिमी र म एउटै अफिसमा जब गरौँ भन्ने पैसा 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 के गर्न चाहिन्छ तँले सधैँ पैसा कलेजको फी तिर्दिराखेको छ चाहिएको सबै कुरा किनिदिएको छ हप्तामा चाहिएको खर्च लगाएको छ के गर्न चाहियो तँलाई पैसा ड्रग्स खान होइन नानी कहाँ ड्रग्स खानु मैले अगाडिको पसले बाटो पनि 5,000 पैसा ल्याएर छ तैँले मसँग माग्दै थियो अघि किन त्यति धेरै पैसा चाहिन्छ होला तँलाई डाडी कलेजबाट टुर राख्यो भन्दैछ टिमहरू मागेर टिचरहरू पनि के भयो एक्जाम आउने बेलामा टुर हेलो प्रिन्सिपल सर होइन हजुर नमस्कार हजुर म पप्पुको ड्याडी बोल्दैछु यो 12th एक्जाम आउनु लागेको बेला यिनीहरूलाई के टुर प्याकेजमा लाँदै हुनुहुन्छ र के अरे टुरमा लाने होइन
सर म एकैछिन बाजेलाई कल गर्छु है। सरले दुनियाँले भनेको छ तेल छोड बिजो दस खाना भन्छ, पहिले यो खानामा पहिले त्यो खाना पैसा बाँकिया छ कुकुर साना बक्समा त्यसै पुग्छ उसले त्यो कहाँ जाने यार, तिमीले हेल्प गर्छौ भने दुई चार दिन होटलमा बस्छु, अलि बन्दोबस्त भएपछि कोठा लिएर बस्छु यार, मलाई हेल्प गर्छौ भन् न। तँलाई मैले के हेल्प गर्नु पर्यो? अरू के गर्नु यार, यसो 10,000 भइदिए न प्लिज। मलाई पुग्नु प्रब्लममा म हेल्प गरिहाल्छु नि। मैले हिजो मात्र दादासँग 8,000 मागेको थिएँ, 1,000 आफ्नो कार्टिनले यति हेल्प गर्यो भने मलाई थ्याङ्क यू भन्नुहोस् ल। बिस्तारै आमा यार, सो ग्रेट यार, आई लभ यू, लभ यू टु मच इडियट। मलाई यो पनि भन्नु पर्छ त, फेरि फेरि गएर चाहिँ कल एसएमएस गर्ने फेरि। ओके बाबा, थ्याङ्क यू। ल डबल डोज छ सोल्टी। दादाले त तिमीलाई अझ एक सुको पनि नाफा नखाएको दिएको। ओके दादा, थ्याङ्क यू, म भोलि पनि आउँछु। आउनु त डेली आइज न, तर यसरी नै सधैँ गाँठ लिएर आइज के। ओके दादा। के हो दादा, सोल्टीले त आजकल टन्न गाँठ ल्याउने भएको छ नि त। मलाई के गरौँ यहाँ, नल्यादेखि खाना नपाएर मारिन्छ। त्यही त, के गर्छु बिचरा। अब त त्यो चुर्लुममा ड्रग्सको लतमा बसिसक्यो, अब त त्यसले त चुरेर घानी ल्याउँछ नि यार पैसा।
छोरी के गरिरहेको तिमी? पढिरहेको। ए त्यसो भए हिजो आज किताब पनि उल्टो बनाएर पढ्छन् है? सरी मम्मी। के भयो छोरी, कहाँ छ तिम्रो ध्यान? मम्मी त्यो कमल छ नि मेरो साथी। अँ के भयो उसलाई? कोठा भाडा तिर्न नसकेर टेन्सनमा छ, जब खोजिरहेछ। अनि तिमीले चाहिँ किन टेन्सन लिएको त? टेन्सन लिएको होइन मम्मी, सोचेको के? के सोचेको? कमलले आज कलेजबाट फर्काँदा जबको लागि अफिसमा छिर्छु भनेको थियो। के भयो होला उसलाई, मिल्यो कि मिलेन होला? उसले पायो भने मलाई पनि मिलाइदिन्छु भनेको थियो। तर छोरी, हजुर जे सुकै भन्नु मम्मी, मैले पाएँ भने त सानोतिनो जब गरेरै छाड्छु। जब गर्दा पढाइ बिग्रन्छ नि त छोरी। मैले पढाइ बिग्रिने गरेर जब गर्छु भनेको होइन मम्मी, पढाइलाई ह्याम्पर नहुने गरेर पार्ट टाइम जब गर्छु भनेको। प्लिज मामु, मेरो पनि त जिम्मेवारी छ, के तपाईँ मलाई मेरो कर्तव्य पुरा गर्न दिनुहुन्न? मैले आफूले गर्न नसक्ने कुरा गरेको छैन मम्मी। यदि हजुरहरू गाउँमा गरिब हुनुभएको भए या म एक्लै भएको भए मलाई पढ्न कति गाह्रो हुन्थ्यो होला मम्मी। तर मम्मी, हजुरहरूसँग बस्दै पढ्दै 2-4 हजारको जब गर्न पाएँ, हजुरहरूलाई पनि केही सहयोग हुन्थ्यो र मलाई पनि केही अनुभव हुन्थ्यो नि मम्मी। मैले मेरो मम्मीलाई थोरै सघाउन पाए पनि मलाई आत्मसन्तुष्टि त हुन्थ्यो। ठिक छ छोरी, म तिम्रो आमा भए पनि तिमी मभन्दा धेरै बुझ्नेछौ, तिमीलाई जे ठिक लाग्छ त्यही गर। म कहाँ हजुरभन्दा बुझ्नेछु मम्मी, हजुर त मेरो भगवान हुनुहुन्छ। मलाई थाहा छ आमा भनेको भगवान्को स्वरूपको हुन्छन्, भगवान् आफै हाम्रो अगाडि आउन सक्दैनन्, त्यसैले आफ्नो स्वरूपमा आमा बनाएर पठाएका हुन्छन्। त्यसैले म मेरो भगवान् भन्दा बुझ्ने कहिले हुन सक्दिनँ मम्मी, म मेरा मनका कुरा सेयर मात्रै गर्न सक्छु। कति ज्ञानी छ मेरी छोरी, संसारमा सबैको छोरी मेरो छोरी जस्तै ज्ञानी भइदिए त कोही पनि बाबुआमाले दुःखै पाउने थिएनन् है। म तिमी जस्तो छोरी पाएकोमा आफूलाई धेरै गर्व गर्छु। म पनि हजुर जस्तो मम्मी पाएकोमा आफूलाई भाग्यमानी सोच्छु। हेलो यास्मिन, सुन न यार, कस्तो टेन्सन भइरहेको छ भने, हिजो टेन्डीको पैसा लिएर आउँदै थिएँ, बाटोमा 2-4 जना केटाहरूले समातेर लुटेर लग्यो भने 2-4 हजार रुपियाँ हाने, कस्तो जिउ दुखिरहेको छ यार। सुन न, म अहिले होटेलमा बसिरहेको छु है, त यहाँ आइज न, हिजोदेखि केही खाएको छैन यार, कस्तो भोक लागिरहेको छ यार, आउँछस् नि? म रुम नम्बर 113 है, 113 आइज ल, जसरी भने आइज है, स्योर आइज ल, ओके बाई। पप्पु ए आइज, अनि पहिले यति बेलासम्म केही पनि खाएको छैन? के खाएन अब, यो त अहिले भयो सबै बाटोमा आउँदा 2-4 जना टाइम लुटेर लगेन। तपाईँ मान्छे त हो कि? बिहान मसँग अलिक पैसा छ कि मग न त। जस्मिन सुन्न, कस्तो टेन्सन भइरहेछ, मखान कि कहिले पनि? प्लिज जस्मिन भने मान्न कि, टेन्सन भइरहेको बेलामा मेरो दुःखमा पनि त साथ दिएन, तैँले किचिज गर्छस् कि, किचिज नगर्न तसै। ल त्यो सुन्नु भन्न, त आउँछस् भन्न झन् अघि मगाएर राखेको छु, थोरै लिनु ल, मेरो दुःखमा पनि त साथ दिए, माया गर्छ छैन मलाई। ल यति हाल।
कलेज जान ढिलो हुन्छ। फोन गरेछौ गरेछौ तिमीले? आउँदै छ रे दाई, मैले भर्खर फोन गरे थिएँ। हुर्के कि बहिनी, यसरी राति राति बाहिर बस्नु नपठाएको भए राम्रो हुन्थ्यो। अब पठाइहाल्नु भयो, मैले के भन्नु र? बिग्रिने मान्छे घरमा बसेर पनि बिग्रिन्छ गङ्गा, नबिग्रिने मान्छे जहाँ घुमे पनि बिग्रिँदैन। त्यो त व्यक्तिमा भर पर्ने कुरा हो। त्यही त, भाउजू पनि त्यत्तिकै शङ्का गरिदिनुहुन्छ। शङ्का गरे कि होइन नानी, हामी अलिक केयरफुल हुनुपर्छ मात्र भन्न खोजे कि। जस्मिन आउन बस, यहाँ बस। जस्मिन किन नर्भस? के भयो? म छैन, कहाँ नर्भस हुनु, मलाई कलेज जान ढिला भइसक्यो, म जान्छु। नानी चिया लिनु भयो त? औ मैले सतीबाट खाएको। नानी तपाईँहरू ड्रेस चेन्ज गर्नुहोस्, म खाना पस्किन्छु। हस् जस्मिन, जस्मिन मैले तिमीलाई धेरै फ्रिडम दिएको छु, मलाई विश्वास छ मेरी बहिनीले मलाई कहिले पनि अन्तर्घात गर्ने छैन र यो दाइको शिर झुक्ने काम पनि गर्ने छैन। सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लाग्छ थरी थरी निराशाले मर्छन् मान्छे घरि घरि लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी।